नमस्कार साथीहरू सदा जस्तो आज पनि हजुरहरूको लागि चाहिँ नेप्सेको चाहिँ टेक्निकल एनालाइसिस चाहिँ लिएर आएको छु है त सो हजुरहरूले चाहिँ यस्तो बेलामा सेयर किन्दै हुनुहुन्छ अथवा यस्तो बेलामा सेयर बेच्दै हुनुहुन्छ है सो कतिको ठिक गर्दै हुनुहुन्छ या बेठिक गर्दै हुनुहुन्छ भनेर त भिडियोको अन्त्यमा बताउने छु सो फाइनली मैले रेगुलर हजुरहरूलाई अलर्ट गराइ पनि रहेको छु यस्तो बेलामा चाहिँ हामीहरूले चाहिँ सेयर किन्ने होइन है यस्तो बेलामा सेयर किन्यो भने चाहिँ एकदमै जोखिम हुन्छ बारम्बार भनिरहेको छु र भनेको कुराहरू पनि एकदमै राम्रो तरिकाले चाहिँ फलो भइरहेको छ यानि कि मार्केट झर्न सक्ने प्रोबालिटी एकदमै हाई थियो त्यही कारणले गर्दाखेरि बजार झरि पनि रहेको छ अब बजार चाहिँ कतिसम्म सक्छ हामीले चाहिँ कस्तो रेन्जबाट चाहिँ उठाउने यानि कि हामीले पनि किन्ने नि हो हामी पनि किन्नको लागि नै बसेको तर कस्तो अवस्थामा अथवा कस्तो रेन्जमा चाहिँ किन्दाखेरि चाहिँ हामीलाई बढी मुनाफा हुनसक्छ अथवा कस्तो एरियातिर किन्दाखेरि चाहिँ होइन कुन पोइन्टतिर चाहिँ एकदमै किन्यौँ भने चाहिँ हामीलाई जोखिम कम हुनसक्छ त्यही कारणले गर्दाखेरि यी कुराहरू हामी विशेष गरी सबै कुराहरू म बताउने छु सो so, होपफुल आजको मार्केटको कुरा गर्ने हो भने सुरुवातमा सुरुवातबाटै मार्केटमा चाहिँ आज फितल्लो नै प्रहार गरेको आज सुरुवातबाट मार्केट हेर्ने भन्ने नै कुनै मार्केटमा उठाउनको लागि त्यस्तो किन किन एउटा फेज बनाएको पनि थिएन आज मार्केटमा त्यही कारणले गर्दाखेरि आज चाहिँ पुरै नोबाइ थियो यानि कि छब्बिस सय सत्ताइसमा चाहिँ मार्केट क्लोज भइएको छ माइनस अठार दसमलव दुई पाँचले चाहिँ बजार चाहिँ क्लोज हेर्न सक्नुहुन्छ केही कम्पनी एसबिआईले पनि अन्तिमको लेभलमा सर्किट हानेको मात्रै हो होइन भने केही के फाइनेन्स अन्तिमको केसमा केही हाइड्रोहरूले चाहिँ अलिकति राम्रो गर्छ कि भनेर एउटा आशा चाहिँ देखाएको थियो तर सक्न चाहिँ सकेन सो अब जाउँ है क्यान्डल वाइजको कुरा गर्ने हो भने चाहिँ सो बजारमा चाहिँ के भइरहेको छ भन्दाखेरि यो बजार झरिरहेको बजार हो डेफिनेटली हामीलाई थाहा छ एउटा हरियो क्यान्डल पनि बनेको छ यो ग्रिन क्यान्डल यो ग्रिन क्यान्डल बन्नेबित्तिकै जुनै पनि बजारमा चाहिँ झर्ने बेलामा चाहिँ एउटा ग्रिन क्यान्डलमा चाहिँ कहिले पनि एन्ट्री नगरौँ भनेर मैले बारम्बार भनिरहेको हुन्छु त्यही कारणले यो ग्रिन क्यान्डलमा हामी एन्ट्री गर्दैनौँ अब यो बजारको दिनमा पनि के हुन्छ भन्दाखेरि आइतबार के गर्ने भन्दाखेरि आइतबार पनि हजुरको चाहिँ एन्ट्री नगर्नुहोस् किन आइतबार एन्ट्री नगर्ने भन्दाखेरि आइतबार त हामीलाई एउटा ग्रिन हुनु पर्यो यदि भएन भने त एन्ट्री हुनै भएन है जब आइतबार ग्रिन क्यान्डल बन्छ अनि सोमबार मात्रै हो हाम्रो एन्ट्री यदि आइतबार चाहिँ ग्रिन क्यान्डल बनो भने मात्र तर बनेन भने कुनै हालतमा हामीले चाहिँ बाइङ गर्दैनौँ सो त्यही कारणले गर्दाखेरि आजको बियर्स क्यान्डल अब हाम्रो यदि आइतबार होइन किन्न मन छ भने सोमबारको लेभलतिर हेर्नु पर्यो किन भन्दाखेरि आइतबार जबसम्म हाम्रो एउटा ग्रिन क्यान्डलको मुभमेन्ट देखिँदैन तबसम्म हामीहरू एन्ट्री नगर्नुहोस् भनेर चाहिँ क्यान्डलको हिसाबले बताइरहेको छ अब तपाईँको प्राइस पनि डाउन भइरहेछ र भोलि पनि हजुरको चाहिँ खासै मुभमेन्ट लिन सकिरहेको छैन भनेपछि अहिले पनि सपोर्टको रूपमा हेर्ने भने चाहिँ हामीले छब्बिस सयको आसपासमा सपोर्ट बजारमा हेर्नेछौँ यदि छब्बिस सयबाट पनि तल झऱ्यो भने बजार हामी चाहिँ पच्चिस सयको एरियातिर चाहिँ किन्नको लागि रेडी हुनु होला यो कुरा चाहिँ एकदमै ध्यान दिने यीबाट तल झरिरहेको बजार यहीँबाट माथि गएछ भने त्यही अनुसारको स्ट्राटेजी बनाउनु पर्छ सत्ताइस सय माथि कटो भने एन्ट्री गर्न सकिन्छ रिक्सको लागि पनि कमसेकम छब्बिस सय अस्सीको आसपास क्रस गरौँ भने अथवा छब्बिस सय साठी पैँसठी क्रस गरौँ भने एन्ट्री लिन सकियो होइन भने अहिले तत्कालीन बजारमा चाहिँ एन्ट्रीको माहौल देखिँदैन किन्न त किन्ने हो तर अलिकति तल झरेपछि विचार गर्ने कति तल भन्दाखेरि चाहिँ अब हामीहरू जस्तो है हामी भनेको तपाईँको चाहिँ एउटा साना लगानीकर्ता हुन् होइन अथवा साना ट्रेडहरू हामीसँग त्यति धेरै पैसा पनि छैन जापाती किन्नको लागि त्यही कारणले हजुरहरूले चाहिँ यो एरिया एटलिस्ट पच्चिस सयबाट पच्चिस सय र चौबिस सय चालिसको एरियामा चाहिँ एकचोटि होइन एकचोटि चाहिँ हजुरले चाहिँ एक लाख छ भने बिस हजार जति चाहिँ यो एरियातिर किन्छु भनेर एर चाहिँ हेर्न सकिन्छ त्यही कारणले गर्दाखेरि अहिले बजार झरिरहेको छ झरा झरेको बजारमा झर्न दिनुहोस् होइन झरेर उठ्न लेभल उठ्न खोजेको पोइन्ट चाहिँ समात्न सक्नुभयो भने चाहिँ त्यही हो पोइन्टमा चाहिँ हामीले कमाउने पोइन्ट त्यही कारणले गर्दा अहिले तत्कालीन चाहिँ ब्याङ्कको मुभमेन्ट कुनै हालतमा देखिरहेको छैन है त सो प्राइज एक्सनमा तपाईँको हेर्ने भने पनि अझै डिक्रिज नै छ बजारमा यहाँ क्लियरली हेर्न सक्नुहुन्छ बजारमा बाइ नै भनेको छैन त्यही कारणले अहिले मैले जति नै जे गरेँ पनि बाइङको लागि अलर्ट गराउन सकिरहेको छैन सो हजुरहरूले जो जो चाहिँ किन्न खोज्दै हुनुहुन्छ अझै तलको लेभलमा हेरिदिनु होला भनेर चाहिँ अलिकति विचार गर्नुहोस् अझै तल आएछ भने विचार गरौँ होइन भने आइतबार ग्रिन क्यान्डल बनायो भने सोमबारको दिनमा हामीले डिसिजन लिउँला है त त्यही भएर मार्केटलाई प्रेडिक्ट गर्नुभन्दा पनि रियाक्ट गर्नु चाहिँ ठुलो कुरा हो सपोर्टको कुरा गर्ने भने अहिलेको आसपासबाट चाहिँ माइनरमा चाहिँ छब्बिस सयको रेन्ज देखिन्छ छब्बिस सयभन्दा तल आएछ भने चाहिँ अनि चाहिँ हामीहरू जस्ता साना लगानीकर्ताहरू चाहिँ अलिक किन्नको लागि चाहिँ अलर्ट गर्ने इलाइट वेबबाट पनि अहिले खासै त्यस्तो बाइकको मुभमेन्ट दिएको छैन वेब वान यसलाई वेब टू मानु माइनरमा अब कस्तो गर्छ कस्तो तरिकाले रियाक्ट गर्छ त्यो हेर्न बाँकी छ अब मेन रेसिस्टेन्ट भनेको त हजुरको त तिन हजार भइहाल्यो याद गर्नुहोस् है तर माइनर सेकेन्ड रेसिस्टेन्ट भनेको सत्ताइस सयको आसपास सत्ताइस सय साठी सत्ताइस सय अस्सीको आसपास चाहिँ हजुरको चाहिँ सेकेन्ड रेसिस्टेन्स छ अहिलेको अर्डर ब्लक भनेको चाहिँ यहाँ यहाँबाट बजार उठेको हो त्यही भएर यो रेन्जबाट उठ्छ कि भनेर चाहिँ धेरै मान्छेहरूको चाहना हुन्छ त्यही भएर यसमा चाहिँ अहिले यहाँ किन्नुभन्दा त बरू यहाँ किन्दा त केही न केही सस्तोमा पाइन्छ नि भन्ने हाम्रो चाहिँ सोच हो सो हजुरहरूले एटलिस्ट पच्चिस सयसम्म हामीले विचार गर्न सक्यो भने अझ राम्रो हुन्छ पच्चिस सयभन्दा तल आएछ भने डिस्काउन्ट जुनतिर आएछ भने त झनै प्रफिट हुनसक्छ त्यही कारणले गर्दाखेरि प्राइस एक्सनको हिसाबले हेर्ने हो भने चाहिँ मार्केटमा अहिले पनि नकिन भनिरहेको छ यो मैले भने होइन मार्केटले जे जस्तो देखाउँछ त्यही नि भन्नुपर्ने हुन्छ त्यही भएर अहिले हाम्रो माहौलमा चाहिँ है त्यही भएर हाम्रो टिम अनि हामीहरूले चाहिँ मार्केटमा अहिलेसम्म एन्ट्री गरेको छैनौँ बरु भएका सेयरहरू प्रफिट भएका सेयरहरू एक्जिट गर्दै निस्किँदै क्यासमा बसिरहेको छौँ र हजुरहरूलाई पनि हामीसँगै ट्रेड गर्न मन लाग्छ हजुरहरूले पनि हाम्रो सोच मनपर्छ हाम्रो जो भाइब मिल्छ भनौँ न सिम्पल तरिकाले चाहिँ हजुरहरूलाई पनि मार्केटमा चाहिँ डिक्रिजै हुन्छ जस्तो लाग्छ अनि कुन रेन्जबाट के गर्ने कसो गर्ने हजुरहरू कन्फ्युज हुनुहुन्छ जो नयाँ हुनुहुन्छ नयाँ हुनेले त लभ धेरै नै घाटा खाइन्छ सुरुवातमा केही अलिकति नलेज नहोला नौ सो हजुरहरू नयाँ हुनुहुन्छ अथवा हजुर एक्लैले ट्रेड भएको छ भने हजुरलाई चाहिँ हामीसँग आएर हाम्रो ग्रुपमा आएर हाम्रो टिमसँग आएर चाहिँ हजुरहरूले चाहिँ कोलाबरेट गरेर हामी सँगसँगै जाउँ होइन तपाईँ एक्लै ट्रेड गरिराख्नु भएको थियो भने हामी साथमा हुनेछौँ सो यो मेरो वाट्सएप नम्बर हो अन्ठानब्बे सोह्र जिरो दुई अन्ठानब्बे सन्तानब्बे हामीसँग कन्ट्याक्ट गर्न सक्नुहुन्छ है ल प्राइस एक्सनबाट हेरेर हेर्ने भएर नकिन भनिरहेको छ इन् तपाईँको प्राइस नेप्सीको आधारमा बजारको स्थिति अनुसार चाहिँ अलिक तत्काल नकिन है भनेर भनिरहेको छ भनेपछि चाहिँ अब के भन्दैछ त इन्डिकेटर्सको हिसाबले चाहिँ के भनिरहेछ भन्दाखेरि इन्डिकेटर्समा बोलिन्जर ब्यान्ड एकदम इम्पोर्टेन्ट छ किनकि मिट ब्यान्डभन्दा बजार चाहिँ के भइरहेछ भन्दा तल आउन मानिरहेको छैन यो एउटा पोजिटिभ कुरा हो छब्बिसै सत्र भनेपछि बोलिन्जर ब्यान्डले कसरी काम गर्छ भन्दाखेरि यहाँ हेर्नुहोस् यहाँबाट बजार झरेको छ नि यहाँबाट बजार झरेको छ नि यो बिचको रेखा देख्दै दे हुनुहुन्छ नि यो बिचको रेखाबाट यो बिचको रेखाबाट बढ्छ क्या बजारी यहाँबाट बिचको रेखाबाट बढ हो हेर्नुहोस् त यहाँ पनि यहाँबाट बजार झर्न खोज्दैछ तर बिचको रेखाबाट बढो हो कि भन्नुको मतलब बिचको रेखाले एउटा सपोर्टको काम गरिरहेको हुन्छ है अनि अहिले हाम्रो नेप्सेस्थी सेम त्यही हालतमा छ क्या बिचकोबाट उठ्न सक्छ भन्ने एउटा अनुमान गर्न चाहिँ सकिन्छ यो जुन बिचको पोइन्ट छ यहाँबाट बजार उठ्न सक्छ कि भन्ने एउटा अनुमान हुन्छ बास बोलिन्जर ब्यान्डमा यति नै हेर्ने हो र एमएससिडीमा सिग्नल आएको छैन कहिले काहीँ चाहिँ एमएससिडीमा चाहिँ बेचबेच भन्दा भन्दै तपाईँको चाहिँ कर्प लिन सक्छ हुक बनाउन सक्छ त्यो हामीले हेर्न बाँकी छ त्यही कारणले हामी पनि खासै त्यस्तो बेस भनेको छैन अनि सुपर ट्रेन्डको कुरा गर्ने भने पनि सपोर्टकै कुरा गरिरहेको छ यान कि पच्चिस सय अस्सी छब्बिस सय चाहिँ आउन सक्ने प्रोबालिटी एकदमै हाई देखिएको छ फाइनेन्स सेक्टरले आज हिजोको दिनमा एकदमै राम्रो मुभमेन्ट गरे तापनि आज फाइनेन्स सेक्टरले खासै राम्रो ग्रो गर्न सकेको छैन त्यही कारणले गर्दाखेरि आज हाइड्रोमा पनि कता कता माइनर छ तर जे भयो भने बजारमा अब्जर्भेसन गर्नुपर्ने हुन्छ किन्नको लागि कुनै कम्पनीहरू रेडी हेर्नुहोस् है कुनै पनि कम्पनी हजुरले किन मन छ भने तपाईँले फोकस गर्नुहोस् तर त्यो कम्पनी चाहिँ अलिकति अझै सस्तोमा आउँछ कि भनेर चाहिँ सोच्नु सोच्नुपर्छ कि जस्तो चाहिँ लाग्छ मलाई चाहिँ जस्तै कुनै पनि कम्पनीहरू चाहिँ जस्तै बिएफसी मलाई मन पर्यो अरे उदाहरणको लागि है बिएफसी कम्पनी मन पर्यो भनेपछि बिएफसी किन्नलाई हेरौँ न जस्तै अहिले छ सय चौधमा छ यदि बजार पनि झर्ला जस्तो छ इन्डिके तपाईँको चाहिँ सेक्टरहरूले पनि खासै राम्रो गर्न सकेको छैन अरे बाबा छ सय चौधमा अहिले बजार छ हामीले पाँच सय सत्तरी पाँच सय असीमा गऱ्यौँ भने पनि दस बिस रुपियाँ भए पनि कम दाममा किन्न पाइन्छ नि हो त्यही भन्न खोजेको नकिन्ने होइन किन्नको लागि हामी मार्केटमा रेडी हौ तर अझै सस्तोमा पाउँछौँ कि भनेर बसौँ भन्ने चाहिँ हाम्रो धारणा छ र मैले वान आवर र टु आवर्सको टाइम फ्रेममा पनि खासै राम्रो देखिएको छुइनँ एक घन्टामा पनि खासै राम्रो देखिएको नभएको कारणले गर्दाखेरि उन्चालिस छ तिस पोइन्ट पोइन्टबाट तल आएछ भने च्यास् चुस्ता बिस पर्सेन्ट अघि मैले भनिसकेको छु एक लाख रुपियाँ छ भने हजुरहरूले चाहिँ होइन दस बिस हजार चाहिँ यसो एन्ट्री गरिराख्नु यो पोइन्टमा थोरै भए पनि यो कम्पनीमा भनेर चाहिँ कुन कम्पनी ठिक लाग्छ त्यो कम्पनीहरूमा फोकस गरेर चाहिँ यसरी जानुभयो भने चाहिँ अझ गजब हुनसक्छ सो अहिलेको रेन्ज अनुसार चाहिँ अहिलेको मुभमेन्ट अनुसार चाहिँ खासै बाइङ अब्जर्भेसन चाहिँ छैन बजारमा त्यही कारणले अलिकति हतार नगरौँ किन्नको लागि आइतबार भर्सक्यो हामी किन्दैनौँ आइतबारमा ग्रिन क्यान्डल भएछ भने मात्रै विचार गर्नु होला होइन भने सोमबारको लेभलतिर चाहिँ यसो फोकस गर्न सक्नुहुन्छ तर आइतबार पनि रातो भयो भनेपछि सोमबार होइन फेरि मङ्गलबारको फेजमा जान्छ यी कुराहरू चाहिँ हजुरले एकदमै नोटेट गर्नु होला र हजुरहरूलाई पनि एकदमै अब कम जस कम, जसले कमेन्ट गर्नुभएको थियो म हजुरहरूको फाल्टु एक्स्ट्रा भिडियो त्यसको लागि बनाउने छु सो होपफुल अहिले मार्केट अनुसार चाहिँ खासै बाई भनेको चाहिँ छैन त्यही कारणले हतार नगरौँ र यदि हजुरहरूलाई ट्रेड गर्न आउँदैन भने यो मेरो वाट्सएप नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ हस्त धन्यवाद